नमस्कार दर्शकबिन। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट फिर्ता त भयो, तर समर्थन भने अझै पनि सरकारलाई दिएको समर्थन भने अझै पनि फिर्ता लिएको छैन। आफ्ना मन्त्रीहरूलाई बोलाए पनि समर्थन यथावत राखेको छ। तर उक्त पार्टी सरकारबाट बाहिरिएसँगै फेरि एक किसिमको आशंकाहरू, राजनीतिमा तरलताहरूका सङ्केत भने देखा परेका छन्। यो अवस्थामा सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले कस्तो रणनीति अख्तियार गर्छ, कसरी अगाडि बढ्छ? प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग यद्यपि सत्तापक्ष प्रतिपक्ष के हो त्यो विवाद अझै पनि बुझाइमा भिन्नता छँदैछ। प्रतिपक्षी बेन्चमा बसेको नेपाली काङ्ग्रेससँग संवाद अगाडि बढाउँछ बढाउँदैन। नेपाली काङ्ग्रेसका कतिपय नेताहरू प्रचण्डसँग अब हामी संवाद थाल्छौँ भनेर पनि प्रतिक्रिया दिइरहेका छन्। यो अवस्थामा नेकपा माओवादी केन्द्रको अहिलेको रणनीति के हो? यद्यपि अहिले कुनै पनि सङ्कट छैन, सरकारसँग ठुलो बहुमत छ अहिले पनि, तसर्थ सङ्कट केही पनि छैन, तैपनि रणनीति के हो भन्ने विषयमा हामीले जुन आशंकाहरू बढेका छन्, यो आशंकाको बिचमा माओवादी केन्द्रको रणनीति बुझ्नका लागि यतिखेर हामी नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग छौँ। गुरुङज्यू नमस्कार, स्वागत गरे। धन्यवाद। तपाईँहरूको सरकार, तपाईँको पार्टीले नेतृत्व गरेको, तपाईँका अध्यक्षको नेतृत्वमा रहेको सरकार अहिले सुरक्षित नै छ। कुनै खतरा अङ्कगणितीय हिसाबले काहीँ केही पनि देखिँदैन र पनि आशंकाहरू थुप्रै छन्। एकातर्फ धर्मको विषयमा हैन, राज संस्थाको विषयमा बोलिरहेको पार्टी, अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट फिर्ता भएको र जुनसुकै समय उसले आफ्नो समर्थन पनि, सरकारलाई गरेको समर्थन पनि फिर्ता लिन सक्छ भन्ने आशंका रहेको अवस्था। एमालेसँग पनि कहीँ कतै खटपटको स्थिति हो कि यद्यपि के हो तपाईँ प्रश्न पार्नुहोला। यो अवस्थामा अब माओवादी केन्द्रको र अर्कोतर्फ काङ्ग्रेसले लोभ्याइराखेको अवस्था, हामी छौँ नि भनेर ढाडस दिइरहेको अवस्थामा नेकपा माओवादी केन्द्रको अहिलेको रणनीति के हो? कि कुनै खतरै महसुस गर्नुभएको छैन? अहिले संविधानले परिलक्षित गरेकै मार्गचित्रमा अगाडि बढ्ने हो। किन त भन्दाखेरि मुलुकमा यतिखेर एउटा त राष्ट्रिय सङ्कट बढिरहेको अवस्था छ। शक्ति केन्द्रहरूको तनावको अवस्था, भूराजनीतिक अवस्था, सबै स्थितिले गर्दाखेरि यतिखेर चाहिँ पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्त र कुनै पनि प्रकारको सैन्य गतिविधिमा संलग्न नरहिकन चाहिँ तटस्थ रूपले रहने प्रकारको, असंलग्न रूपले रहने प्रकारको नीतिकै विरुद्धमा चाहिँ एउटा च्यालेन्जहरू पैदा भइरहेको छ। त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय अस्मिता रक्षा हुन्छ कि हुँदैन भन्ने गम्भीर चुनौतीहरू पैदा भइरहेको छ। अब यो स्थितिमा मुलुकको स्वाधीनताको रक्षाको निम्ति स्थिरता र स्थायित्व अनिवार्य शर्त हो। स्थिरता र स्थायित्वको निम्ति यो संविधानको रक्षा गर्नुपर्ने अनिवार्य शर्त हो। स्थिरता र स्थायित्वको निम्ति संविधानका पक्षधर राजनीतिक दलहरू मात्रै होइन, संविधानको विरोध गरिरहेका राजनीतिक दलहरूलाई पनि सहमति र सहयात्रामा लैजानुपर्ने आवश्यकता छ। त्यसकारणले अहिले मुलुकको रक्षा हुन सक्ने र नसक्ने भन्ने कुरा आम रूपमा राष्ट्रिय सहमति कायम राख्न सकिन्छ सकिँदैन भन्ने कुरामा धेरै कुरा निर्भर रहन्छ। राष्ट्रिय सहमति कायम राख्न सक्यो, मुलुकमा स्थिरता र स्थायित्व कायम राख्न सकिन्छ। मुलुकमा कुनै प्रकारको द्वन्द्व पैदा हुँदैन, अराजक अस्थिरता पैदा हुँदैन, विदेशीहरूले खेल्ने ठाउँ पाउँदैन हैन। मुलुकमा राष्ट्रिय सहमति कायम राख्न सकिएन भने दलहरूको बिचमा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, एक अर्कोप्रति विद्वेषपूर्ण खालको चाहिँ मतलब अस्वस्थ प्रकारका प्रतिस्पर्धाहरू बढ्दै जाने। त्यसले गर्दाखेरि बाह्य शक्ति केन्द्रहरूले खेल्ने ठाउँ चाहिँ प्रशस्त मात्रामा खेल्ने ठाउँ पाउँछन्। जति खेल्ने ठाउँ फराकिलो हुँदै गयो उति नेपालको राष्ट्रिय अस्मिता समाप्त हुने दिशातर्फ खतरा बढ्दै जान्छ। त्यसकारणले खेल्ने ठाउँ नदिनका लागि यतिखेर चाहिँ तपाईँको मतलब राष्ट्रिय सहमति अनिवार्य छ। दलहरूको बिचमा सहमति र समझदारी अनिवार्य छ। स्थिरता र स्थायित्व अनिवार्य छ। संविधानको रक्षा गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले यो वेमा लाग्नुपर्ने आवश्यकता भएको हुनाले अहिले हामी संविधानले मार्गचित्र गरे अनुरूप नै गइरहेका चाहिँ छौँ। यसलाई स्थिरता र स्थायित्व कायम राख्ने, निरन्तरताका साथ लैजाने, मुलुकमा चाहिँ स्थिरता र स्थायित्व कायम राख्नका लागि
सबै दलहरूको बिचमा सहमति सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भनेरै लागिरहेका चाहिँ छौँ। तपाईँले भनेको एउटा महत्त्वपूर्ण कुरा जुन कुरो तपाईँले विगतदेखि नै गर्दै आउनुभएको तपाईँ लगायतका केही नेताहरूले कि शक्ति राष्ट्रहरू बीच जुन किसिमको तनावको स्थिति छ उनीहरूको तनावको स्थितिले नेपालमा पनि असर गर्न थाल्यो। उनीहरूको भू राजनैतिक अवस्थाले हाम्रो आन्तरिक राजनीतिलाई पनि गिचोल्न थाल्यो भन्ने कुरा एउटा। तर अर्को कुरो तपाईँले जुन संविधानमाथि खतराको कुरो गर्नुभएको छ, योभन्दा अगाडि तपाईँहरूले केपी शर्मा ओलीलाई विशेष गरेर 2 पटक संसद विघटन गरेको कारणले प्रतिगमनकारी भन्नुहुन्थ्यो र उहाँबाट संविधानमाथि खतरा छ भन्नुहुन्थ्यो। अहिले केपी शर्मा ओली कै महत्त्वपूर्ण सहयोगमा तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। अब त संविधानमाथिको खतरा त कहाँबाट भयो र? तपाईँको विदेशी शक्ति राष्ट्रहरूको स्वार्थको कुरो त ठिक छ, त्यो अस्थिरतालाई लिएर पनि हामीले त्यो बुझ्न सकौँ। अब एमालेको नेतृत्व अथवा केपी शर्मा ओलीले निश्चय पनि विगत कालमा जुन खालका कदमहरू चाल्नुभयो त्यसले नेपालको संविधान, नेपालको स्थिरता, स्थायित्व, निरन्तरतामा निश्चय पनि चुनौतीहरू खडा भएकै हो। अब पछिल्लो समयमा निर्वाचनमा सहभागी हुनुभयो र निर्वाचनमा सहभागी हुने क्रममा यही संविधानलाई पालना गर्छु भनेर चाहिँ निर्वाचन आयोगमा जुन निवेदन दिनुभयो, दल दर्ता गर्नुभयो, त्यही प्रक्रियाबाट अगाडि बढिरहेको अवस्था हो र त्यसपछि निर्वाचनबाट जनताले पनि एउटा म्यान्डेट दिइसकेको अवस्था छ र अब त्यति मात्रै होइन, सांसदको हैसियतले सबैले यो संविधानप्रतिको शपथ ग्रहण गरिसकेको अवस्था छ। सरकारमा रहनेहरूले सरकारको मन्त्रीमण्डलको हिसाबले पनि शपथ ग्रहण अझ गरिसक्नु भएको छ थप चाहिँ। त्यसो भएको हुनाले यो सबै कुराले के बताउँछ त भन्दाखेरि यो व्यवस्थाप्रति, यो प्रणालीप्रतिको प्रतिबद्धता चाहिँ जाहेर गरेको देखिन्छ हैन। यद्यपि विगतकालको घटनाक्रमको बारेमा आत्मसमीक्षा भएको त देखिँदैन, त्यो नदेखिए तापनि अहिलेको परिवेशमा हेर्दाखेरि यो संविधानको रक्षा गर्नुपर्छ भन्ने कुरामा कुनै न कुनै रूपले प्रतिबद्धता जाहेर गरेको देखिन्छ। तर संसदमै बोल्नु पो उहाँले संसद विघटन ठिक थियो भनेर। व्यवहारमा कार्यान्वयन कति गर्नुहुन्छ, गर्नुहुन्न, के गर्नुहुन्छ भन्ने कुरा भविष्यका दिनहरूमा हेर्ने कुरा हो। निश्चय पनि संसदमा बोल्ने क्रममा अब विगतमा 2 पटक संसद विघटन गर्नु चाहिँ जायज थियो, ठिक थियो भन्ने ढङ्गले चाहिँ बहस पैरवी गर्ने ढङ्गले प्रस्तुत हुनुभएको हुनाले चाहिँ केही आशंकाहरू त पक्कै पनि पैदा भएका चाहिँ छन्। तर पनि अब वाक स्वतन्त्रता छ, बोल्ने स्वतन्त्रता छ हैन। बोल्ने कुरालाई मात्रै अन्यथा मान्न मिल्दैन। व्यवहारमा के गर्नुहुन्छ, प्र्याक्टिसमा के गर्नुहुन्छ भनेर हेर्नुपर्छ। त्यसो भएको हुनाले व्यवहारमा, प्र्याक्टिसमा यही व्यवस्थालाई स्थिरता साथ, स्थायित्व साथ लागू गर्ने, क्रियान्वयन गर्ने कुरामा उहाँहरू पनि लाग्नुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। त्यो हुँदा त संविधानमाथि खतरा त अन्त कहाँबाट? अन्त अब यो अहिलेको परिस्थितिमा के हो त भन्दाखेरि एउटा त सिधै चाहिँ संविधानलाई चाहिँ मान्दिनँ भन्ने धार पनि नभएको होइन हैन। त्यो पनि छ हैन। संविधानलाई अस्वीकार गर्ने चाहे राप्रपा होस्, चाहे मधेसवादी दलहरू किन नहोस् हैन। अब छ, तर पनि उहाँहरूले यो संविधानकै पद्धतिभित्र, दायराभित्र रहेर निर्वाचनमा सहभागी हुनुभयो र आफ्ना मतहरू राख्दै आइरहनु भएको छ। अब आफ्नो मतहरू राख्दै आइरहनु भएको छ र यसमा मधेसवादी दलहरूको सन्दर्भमा विगत कालमा पनि पटक पटक सरकारमै रहेर पनि चाहिँ यो संविधानको रक्षा गर्नुपर्छ, विमतिका बावजुद, मतभेदका बावजुद पनि यसको रक्षा गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा उहाँहरू पटक पटक रहिसक्नु भएको छ। अब राप्रपाको सन्दर्भमा पनि तपाईँको यो संविधानप्रतिको विमति रहेको भए तापनि आफ्नो ढङ्गले आफ्ना धारणाहरू स्वतन्त्र ढङ्गले अभिव्यक्त गर्ने कुरा एउटा पाटो हो। तर अहिले संसदको निर्वाचनमा सहभागी भएर चाहिँ यही व्यवस्थालाई फलो गर्छु, यही व्यवस्थालाई पालना गर्छु र यसैलाई क्रियान्वयन गर्ने क्रममा प्रतिबद्धताका साथ जान्छु भनेर जो शपथ ग्रहण गर्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो आग्रह के हो त भन्दाखेरि संविधानको अन्तर्वस्तुमा विमति हुनसक्छ, मतभेद हुनसक्छ। मतभेद हुने कुरालाई हामी अन्यथा मान्दैनौँ। भिन्न मतलाई हामी सम्मानै गर्छौँ, सत्कारै गर्छौँ। यद्यपि कन्टेन्टमा हाम्रो चित्त नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ, तर पनि फरक मतलाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। त खालि के मात्रै हो त भन्दाखेरि व्यवहारमा क्रियान्वयनको क्रममा जाँदाखेरि
सरकारमा रहँदाखेरि क्रियान्वयनमा भने हामीले कुनै पनि असर पार्न दिनु हुँदैन चाहिँ। त्यसलाई लागू गर्ने क्रममा भने कुनै पनि असर पार्न दिनु हुँदैन। त्यसलाई लागू नगर्ने बित्तिकै के हुन्छ त स्टेट चल्दैन, राज्य चल्दैन चाहिँ। विधिको शासन चल्दैन, विधिको शासन लुज भएर जान्छ। त्यसो हुँदाखेरि मुलुकमा अराजक र अस्थिरता पैदा हुन्छ। त्यसले डाइरेक्ट रूपमा चाहिँ तपाईँको राष्ट्रिय अस्मितामाथि आँच पुग्न जान्छ। त्यसो भएको हुनाले थुप्रै मतभेदका बावजुद पनि चाहिँ ती मतभेदका विषयहरू भविष्यमा मुलुकको चाहिँ स्थिरता स्थायित्व भएको बेलामा राष्ट्रिय अस्मितामाथि त्यति धेरै खतरा पैदा नभएको स्थितिमा त्यो बेलामा संविधानको बारेमा फेरि विषय ओपन गरेर चाहिँ छलफल गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। संविधान भनेको अपरिवर्तनीय दस्तावेज होइन, समय परिस्थिति अनुसार परिवर्तन भइरहन सक्छ। त्यसले समयक्रममा हामी छलफल गरौँला, बहस गरौँला, कुराकानी गरौँला, आपसी सहमतिको आधारमा भविष्यमा संशोधन पनि गरौँला। तर यतिखेर चाहिँ हामीलाई त्यो संविधानमाथि छलफल र बहस गरेर चाहिँ तपाईँको चाहिँ यो यसको क्रियान्वयनको पाटोलाई कमजोर पार्ने अवसर छैन, त्यो मौका छैन, त्यो समय छैन, त्यो परिस्थिति छैन। त्यो परिस्थिति किन छैन त भन्दाखेरि मैले अघिदेखि नै निवेदन गरिरहेको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, द्वन्द्वको परिस्थिति, जो द्वन्द्व उन्मुख दिशातर्फ विश्वको परिस्थिति जो गइरहेको चाहिँ छ, एक प्रकारको शीतयुद्धको परिस्थितिबाट गइरहेको छ। र नेपाल यतिखेर चाहिँ शक्ति राष्ट्र र ग्लोबल पोलिटिक्सको चाहिँ इपी सेन्टर नेपाल बनेको छ यतिखेर चाहिँ। र शक्ति राष्ट्रहरूको टकरावको चाहिँ एउटा इपी सेन्टर नेपाल बन्दैछ। नेपालको चाहिँ तपाईँको चाहिँ यो परिस्थितिले गर्दाखेरि नेपालको सन्दर्भमा अत्यन्तै संवेदनशील बनेर सोच्नुपर्ने छ, गम्भीर बनेर सोच्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले नर्मल परिस्थिति छैन अहिले नेपालको परिस्थिति। यही अवस्थाको कारणले गर्दाखेरि हामीले आफ्ना मतभेदका विषयहरूलाई फ्री फ्र्याङ्कली चाहिँ यतिखेर बहस र छलफल गरेर चाहिँ जनतामा जान सक्ने अवस्था पनि छैन अहिले चाहिँ। अहिले जे जस्तो संविधान छ, कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि जे जस्तो संविधान जारी भएको छ, जे जस्तो व्यवस्था स्थापित भएको छ, त्यसलाई अहिले फलो गरेर जाउँ, अहिले त्यसलाई चाहिँ अवलम्बन गरेर जाउँ र सापेक्षिक स्थिरता र स्थायित्व कायम राख्ने प्रयास गरौँ मुलुकमा। र त्यसैले चाहिँ नेपाललाई रक्षा गर्न सकिन्छ, बचाउन सकिन्छ। र नेपाल रक्षा भयो, सुरक्षित भयो भने संविधान त भविष्यमा संविधान बनाउने कुरा त हाम्रै हातमा छ। त्यो बेलामा संशोधन गरौँला, परिमार्जन गरौँला, के गर्नुपर्छ त्यो बेलामा सोचौँला। त्यसकारणले अहिलेलाई चाहिँ हामीलाई अरू गर्ने छुट छैन। स्थिरता र स्थायित्वलाई कुनै पनि हालतमा हामीले दायाँ बायाँ गर्नु हुँदैन। यसलाई निरन्तरता साथ स्थिरता र स्थायित्व कायम राख्दै जानुपर्छ। र त्यसो गर्नका लागि कैयौँ राजनीतिक दलहरूको बिचमा जे जस्ता भिन्न मतहरू भएको भए तापनि अहिले हामी राष्ट्रिय सहमतिको जो कुरा गरिरहेका छौँ, अब विधिले सत्ता पक्ष र विपक्षको प्रणाली अवलम्बन गरिएको भए तापनि अरू चाहिँ इस्युहरूको बारेमा कैयौँ राष्ट्रिय सत्ता पक्ष र विपक्ष नछुटिएका इस्युहरू हुन्छन्, कमन इस्युहरू हुन्छन्। ती कमन इस्युहरूको सन्दर्भमा कमन रूपले जाउँ भनेर भन्दै आइरहेका छौँ। जस्तो राष्ट्रपतिको कुरा भनौँ या सभामुखको कुरा भनौँ या उपराष्ट्रपतिको कुरा भनौँ, सत्ता पक्ष र विपक्ष छुट्टिएको विषय परेन। त्यो चाहिँ अथवा महत्त्वपूर्ण ऐन कानुनहरू सबै साझा विषय पर्यो। त्यस्तै कैयौँ राष्ट्रिय महत्त्वका ऐन कानुनहरू पारित गर्नुपर्ने अवस्था छ होइन। द्वन्द्वकालको शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरू छन्, नागरिकता विधेयकसँग जोडिएका विषयहरू छन्। त्यसकारणले संघीयता क्रियान्वयनसँग जोडिएका विषयहरू थुप्रै विषयहरू छन्, जुन विषयहरूले सत्ता पक्ष र विपक्ष भन्ने मात्र छुटाउँदैन। त्यो चाहिँ त्यस्ता खालका विषयहरू जो राष्ट्रिय महत्त्वका चाहिँ नीतिगत विषयहरू छन्, ती नीतिगत विषयहरूमा राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हो हाम्रो आग्रह। त विधिमा सत्ता पक्ष र विपक्ष भनेर छुट्याइदिएको भए तापनि विधिमा कसैलाई चाहिँ विपक्षमा राखेर मेजर दलहरू चाहिँ सरकारमै रहेर चाहिँ जाँदा राम्रो हुन्थ्यो भन्ने चाहिँ हो हैन। अब तर पनि अब होइन, विधिमा उल्लेख भइसकेपछि त्यसलाई त फलो गरौँ भनेर चाहिँ केही दलहरू विपक्षमै रहन्छौँ भनेर भनेको भए तापनि मूलभूत नीतिगत प्रश्नहरूमा सहमति र सहकार्य गर्दै जानुपर्छ, सहयात्रा गर्दै जानुपर्छ। 51% को चाहिँ अल्पमत र बहुमतको खेल चाहिँ नेपालको निम्ति हानिकारक छ, खतरनाक छ। त्यसकारणले गर्दाखेरि अल्पमत र बहुमतको सत्ता पक्ष र विपक्ष भनेर चाहिँ 51% को खेल खेलिरहने चाहिँ यो प्रवृत्ति चाहिँ हानिकारक छ। नेपालको राष्ट्रिय अस्मिताको निम्ति चाहिँ
अब विधिले बाध्यात्मक रूपले त्यो फलो गर्नुपर्ने अवस्था भएको भए तापनि त्यो सकेसम्म चाहिँ त्यो विधि अवलम्बन गर्न नपरोस् भन्नका लागि चाहिँ सबै नेताहरू सजग बनेर चाहिँ सहमतिको मोडेल खोज्नुपर्ने अवस्था छ भन्ने छ तपाईँको। प्रधानमन्त्री बनिसक्नु भएपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनिसकेपछि केही दिन त्यो धेरै वास्तवमा उहाँ त अति उत्साह प्रदर्शन गर्ने नेता हो, खासै धेरै अति उत्साह देखिएन। तर जब कङ्ग्रेसको विश्वासको मत उहाँले प्राप्त गर्नुभयो 26 गते, त्यसपछि एक किसिमले म ढुक्क भएँ भनेर अभिव्यक्ति दिनुभयो, सम्भवतः गोर्खातिर गएर बोल्नुभयो होला। र नेकपा माओवादी केन्द्रका अहिलेका जे जति अभिव्यक्तिहरू तपाईँहरूकै नेताहरूका अभिव्यक्तिहरू सुनिन्छ, यी अभिव्यक्तिहरू पनि धेरै हदसम्म नेपाली काङ्ग्रेसका नेताहरूसँग मेल खाने खालको। नेपाली काङ्ग्रेसले पनि राष्ट्रिय सहमति भन्छ, त्यो बेला हामीबाट गल्ती भयो भनेर सार्वजनिक रूपमा धेरै नेताहरूले स्वीकार गरेका छन्। प्रचण्डलाई हामीले प्रधानमन्त्री दिनु पर्थ्यो पहिलो कार्यकाल भनेर भनिरहेका छन्। भनेपछि तपाईँहरूको यो जुन किसिमको कङ्ग्रेसी नेताहरूसँग संविधान रक्षाकै कुरा गरौँ, अन्य मुद्दाहरूमा पनि धेरै हदसम्म कङ्ग्रेस नेताहरूसँग कुरा मिलिरहेको छ। विचार मिल्ने, सिद्धान्त मिल्ने, यद्यपि सिद्धान्त मिल्दैन तपाईँहरूको, अहिलेको धारणा भने मिलिरहेको छ। र यसले गर्दा एमालेसँग पनि बिस्तारै दूरी चाहिँ बढ्दै गएको भन्ने विश्लेषण हुँदैछ। तपाईँहरू कङ्ग्रेससँग नजिक हुनुभयो, वैचारिक रूपमा त्यो विचार सिद्धान्तहरू सैद्धान्तिक रूपमा होइन, विचार अभिव्यक्त गर्ने सवालमा चाहिँ देखिन्छ नै त्यो नजिक हुनुभयो र यतातिर अलिकति बिस्तारै दूरी बढ्दै गएको केही। यो कुनै टाढा र नजिकको विषय होइन, यो चाहिँ यो कुनै लेनदेनको विषय पनि होइन, राष्ट्रिय सहमतिको विषय एमालेलाई मन परेकै छैन। अब कुनै लेनदेनको विषय पनि होइन, कुनै चाहिँ दलगत स्वार्थसँग मात्रै जोडिएको विषय पनि होइन। यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो, राष्ट्रिय अस्मितासँग जोडिएको मुद्दा हो। हामी सबै दलहरूलाई चाहिँ तपाईँको समुदुरीमै राखेर सद्भावपूर्ण ढङ्गले सहमति र समझदारीमै जाउँ भनेर भनिरहेको अवस्था हो। कसैलाई पनि टाढा कसैलाई पनि नजिकको चाहिँ भेदभाव र पक्षपातको रूपमा हुनु हुँदैन चाहिँ। नीतिगत हिसाबले कतिपय नीतिगत इस्युहरूमा कसैसँग थोरै नजिक होला, कतिपय नीतिगत इस्युहरूमा कसैसँग थोरै दूरी टाढा हुन सक्ला। नीतिगत इस्युहरूको आधारमा चाहिँ त अब थोरै थोरै मतलब अदलाबदलीहरू हुनै सक्दैन भनेर त भन्न नसकेला। तर चाहिँ तपाईँको मूलभूत सवालमा मूलभूत इन्ट्रेस्ट चाहिँ एउटै कमन इन्ट्रेस्ट भएको हुनाले त्यो इन्ट्रेस्ट पुरा गर्नका लागि दलहरूको बिचमा सहमति सहकारीको विकल्प छैन, समझदारीपूर्ण ढङ्गले नै जानुपर्छ। 51% को खेल खेल्ने वेबाट जाँदाखेरि मैले पटक पटक भनिरहेको छु, 51% को खेलले अल्पमत र बहुमतको खेलले नेपालको राष्ट्रिय अस्मिताको विरुद्धमा चाहिँ तपाईँको चाहिँ गम्भीर रूपले छेद विच्छेद पुर्याउँछ, घातक बनाउँछ। त्यसो भएको हुनाले चाहिँ त्यो दिशामा कोही पनि जानु हुँदैन र सकेसम्म सहमति मोडल खोल्नुपर्छ, समझदारीको मोडल खोल्नुपर्छ, सबै दलहरूलाई चाहिँ सहमति ल्याउने प्रयास गर्नुपर्छ। त्यसो भएको हुनाले हामी भनिरहेका छौँ, कम्युनिस्ट घटकहरू मात्रै होइन, गैर कम्युनिस्टहरूलाई त सहमतिमा ल्याउनु पर्ने आवश्यकता छ भने कम्युनिस्ट घटकहरूको सन्दर्भमा वामपन्थी शक्तिहरूको सन्दर्भमा त स्वाभाविक ढङ्गले चाहिँ तपाईँको त्यसको अगुवा गरेर सहमति र सहयात्राको अगुवा गरेर पहल गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ यही रूपले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब हाम्रो दलको हिसाबले कुनै दल नजिक कुनै दल टाढा भन्ने कुरा चाहिँ होइन। तर एमाले नेताहरूले विशेष गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि र अन्य नेताहरूले पनि के भनिरहनु भएको छ भने 10 गते जुन समझदारी बन्यो, यद्यपि तपाईँहरूले धेरै पटक यसको जवाफ दिइसक्नु भएको छ, 10 गते जुन समझदारी बन्यो सत्ता गठबन्धनको बिचमा, त्यही समझदारी अनुरूप अगाडि बढ्नुपर्छ। यद्यपि त्यो समझदारी अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय पाउनुपर्छ भन्ने थियो, त्यो भएन, अर्कै कोर्स सुरु भइसक्यो। त्यही अनुसार अगाडि बढ्नुपर्छ। यदि राष्ट्रिय सहमति खोज्ने हो भने नेकपा एमालेको राष्ट्रपतिको जो उम्मेदवार हुन्छ उसको नाममा सहमति बनाऊ भनेर जुटाउनु पर्यो भनेर उहाँहरूले भनिरहनु भएको छ। यो मान्य हुन्छ? अब त्यो पहल त उहाँहरूले गर्नु पर्यो नि त, होइन? आफूले प्रस्तावित गरेको क्यान्डिडेटको पक्षमा राष्ट्रिय सहमति जुटाउनलाई त अरूले जुटाइदिनु पर्यो भनेर भन्ने भन्दा पनि चाहिँ जुट्नु पर्यो भन्ने भन्दा पनि आफैले पहल गर्नु पर्यो नि, होइन? आफैले पहल गर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ तपाईँको अहिलेको परिस्थितिमा अब प्रश्न साथ भनिरहेका छौँ कि पहिले नै जब त्रिसङ्कुल संसद आइसकेपछि राष्ट्रिय सहमतिको जरुरी छ भनेर चाहिँ नेपाली काङ्ग्रेससँग कुराकानी गर्दाखेरि
उहाँहरू तयारी हुनु भएन। एमालेसँग कुराकानी गर्दा पनि उहाँहरू पनि तयारी हुनु भएन हैन। उहाँहरू अल्पमत र बहुमतकै मान्यताबाट जान खोज्नुभयो। अल्पमत र बहुमतकै मान्यताबाट जाने हो भने अब तपाईँको विधिमा सहमति नखोजिसकेपछि अब कहाँबाट सहमति खोज्ने त भन्दा लिडरसिपको प्रक्रियाबाट सहमति खोज्नु पर्यो भनेर चाहिँ अब माओवादीको नेतृत्वमा प्रचण्डजीको नेतृत्वमा चाहिँ सहमति गर्न सकिने सम्भावना छ। नेतृत्व परिवर्तन गरौँ, प्रचण्डजीको नेतृत्वमा जाउँ, त्यहाँ सहमतिको सम्भावना छ भनेर भनेकै हो। नेपाली काङ्ग्रेस त्यो बेला तयारी भएन, एमाले त्यो बेला तयारी भयो हैन। पुस 10 गते एमाले तयारी भयो। त्यस कारणले गर्दाखेरि अब तयारी भएको हुनाले नेतृत्वबाट भए पनि त पहल त गर्नु पर्यो त भनेर चाहिँ त्यो रूपले पहल सुरु गरेको अवस्था हो। एउटा पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ सरकार गठन गर्दाखेरिको बेलामा त निश्चित रूपले विधिको हिसाबले त 51% को प्रक्रियाबाट सुरु भएकै हो। 51% को प्रक्रियाबाट सुरु हुँदाखेरिको अवस्थामा सोच्ने तत्कालको धरातल त 51% कै दायराभित्र सोच्ने कुरा थियो हैन। अब त्यो रूपले सोच्नु पर्दाखेरिको अवस्थामा स्वाभाविक ढङ्गले राज्यका अङ्गहरू खाली राख्ने भन्ने कुरा त आउँदैन। ती अङ्गहरू त पुरा गर्नुपर्ने दायित्व त सरकारकै हुन्छ, सरकारले नै पहल गर्नुपर्छ हैन। त्यसैले सरकारले राज्यका अङ्गहरूलाई पूर्ति गर्ने प्रक्रियामा आपसी सहमतिको आधारमा, समझदारीको आधारमा जो साथीहरूले प्रस्ताव गर्नुभएको भए तापनि, जुन दलले प्रस्ताव गरेको भए तापनि चाहिँ दलहरूकै बिचमा मतलब 7 दल, त्यो बेलामा 7 दल थियो, 7 दलकै प्रक्रियाबाट सहमति र लैजाउँ भन्ने खालको कुरा थियो। त्यो बेलामा 51% को धरातल थियो त्यो चाहिँ, किन सहमति, राष्ट्रिय सहमतिको धरातल क्रिएट भइसकेको त थिएन चाहिँ। त्यस कारणले गर्दाखेरि 51% को धरातलबाट सोच्दाखेरि चाहिँ त्यो बेलामा 51% को दलभित्र रहेका 7 दलभित्र रहेकै दलहरूले चाहिँ क्यान्डिडेटको प्रस्ताव गर्नुको त विकल्प थिएन चाहिँ। त्यसकारणले त्यही रूपले सोच्ने कुरा स्वाभाविक प्रक्रिया थियो हैन। अब राष्ट्रिय सहमतिको लागि पहल गर्दै जाने क्रममा पौष 26 गते आइपुग्दाखेरि त आखिरमा त सबै दलले त मतलब एकै ठाउँमा भोट दिने परिस्थितिमा त पुग्यो त, सरकारलाई समर्थन गर्ने परिस्थितिमा त पुग्यो। नयाँ परिस्थिति त क्रिएट भयो त चाहिँ। सरकार गठनको सवालमा सबैले समर्थन गरिरहेको अवस्थामा हैन, सरकार गठनमा त समर्थन गर्न सक्छ भने राष्ट्रपति, उपराष्ट्रपति वा चाहिँ सभामुख लगायतका पदहरू त सत्तापक्ष विपक्षको पद भन्ने त होइन त। त्यो त चाहिँ त्यो त होइन, त्यो त छुटिँदैन। कुनै पनि दल विशेष भन्ने पनि छुटिँदैन, कुनै सत्तापक्ष र विपक्ष भन्ने पनि छुटिँदैन। त्यो त संविधानले नै साझा पदको रूपमा, स्वतन्त्र र साझा पदको रूपमा दलहरूभन्दा माथि यदि दलको मेम्बर रहेछ भने पनि रिजाइन गरेर चाहिँ दलहरूभन्दा माथिको चाहिँ स्वतन्त्र व्यक्तित्वको रूपमा चाहिँ, स्वतन्त्र पर्सनालिटीको रूपमा, राष्ट्रिय एकताको प्रतीकको रूपमा, संविधानको संरक्षकको रूपमा स्थापित गर्ने प्रयास गरिएको छ संविधानले चाहिँ। भनेपछि त संवैधानिक मर्मअनुसार जाँदाखेरि त त्यसले त सत्तापक्ष विपक्ष त भन्दैन चाहिँ हैन। मतदानै पनि गोप्य मतदान हुन्छ चाहिँ हैन। उही संसदमा सत्तापक्ष र विपक्षको जस्तो चाहिँ हुन्छ र हुन्न भनेर भन्ने, अनि लबीमा गएर चाहिँ सांसदहरूले साइन गर्ने खालको, खुला रूपले साइन गर्ने, बस्दाखेरि पनि सत्ता र विपक्ष बसेर चाहिँ तपाईँको चाहिँ खालको कहाँ हाल्यो थाहा हुँदैन हैन। त्यो जे पनि हुन सक्छ। त्यो त सभामुख के अरे राष्ट्रपतिको निर्वाचन भनेर भनेको त गोप्य मतदानको प्रक्रियाबाट हो, प्रदेश सभाका सदस्यहरू सहितको गोप्य मतदानको प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ सत्ता पक्ष र विपक्ष भन्ने हुँदैन र हुनु हुँदैन चाहिँ, र सबैलाई चाहिँ तपाईँको समेट्ने खालको जुक्ति निकाल्नुपर्छ र त्यसमा पनि सत्ता पक्षले अझ बढी पहल गर्नुपर्छ। भनेको गोप्य मतदानमा जे पनि हुन सक्छ, माओवादीले क्रस भोटिङ नै गर्न सक्छ भन्ने बुझौँ होइन। यहाँ क्रस भोटको प्रसङ्ग मैले उठाइरहेको छैन हैन। गोप्य मतदान अझ यसो भनौँ न त, अझ सजिलो पारौँ। माओवादीका होइन, त्यो बुझेँ मैले। माओवादी सांसदहरूले आफ्नो विवेकको प्रयोग गर्ने स्वतन्त्रता पाउँछन्। अब यो गोप्य मतदानमा त स्वाभाविक ढङ्गले के हुन्छ त भन्दाखेरि संवैधानिक विधि अनुसार चाहिँ व्हिप जारी गर्न पाउँदैन। दलको हिसाबले दलको विधान अनुसार आफ्नो इन्टर्नल रूपले चाहिँ निर्देशन जारी गर्ने कुरा एउटा पाटो भयो हैन। अब तर चाहिँ तपाईँको अब जस्तो संसदमा चाहिँ कुनै पनि विधेयकहरू पास गर्ने क्रममा, सरकारले लिएर आएका बिजनेसहरू पास गर्ने क्रममा व्हिप जारी गर्ने अथोरिटी छ। सरकार गठन गर्ने क्रममा फल्ना पक्षमा, प्रधानमन्त्रीको पक्षमा व्हिप जारी गर्नुपर्छ या विपक्षमा व्हिप जारी गर्ने भन्ने कुरा हुन्छ। त्यो ओपनली चाहिँ संविधानले दिएको चाहिँ तपाईँको राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ ओपनली दिएको व्यवस्था हो त्यो चाहिँ। तर राष्ट्रपति निर्वाचनको सन्दर्भमा व्हिपको व्यवस्था छैन। दलले विधान अनुसार आफ्नो इन्टर्नल रूपले चाहिँ
जारी गर्ने कुरा एउटा कुरा भयो हैन, जारी गर्ने कुरा एउटा कुरा भयो, तर राज्यको चाहिँ विधिको हिसाबले चाहिँ त व्हिप जारी गर्ने व्यवस्था त छैन। त्यति हुने बित्तिकै कसले कहाँ भोट हाल्यो भने त थाहा हुने भएन, किनभने खुल्ला रूपमा जाने हो, कारबाही कसरी गर्ने, कसले कहाँ भोट हाल्यो भन्ने नै थाहा हुँदैन चाहिँ हैन। कारबाही कसरी गर्ने नै हो भने संसदमा सत्ता पक्ष र विपक्षको चाहिँ भोटिङ गर्ने प्रक्रियामा पो उही लबीमा गएर सबैले हस्ताक्षर गर्नुपर्छ। कुन सांसदले कता भोट दियो भन्ने कुरा प्रश्न देखिने कुरा भयो। त्यहाँ व्हिप उल्लङ्घन गर्ने बित्तिकै चाहिँ व्हिप उल्लङ्घन गर्यो, फल्नाले यस्तो गर्यो भन्ने कुरा हुने भयो चाहिँ हैन। राष्ट्रपतिको निर्वाचनमा त त्यसो गर्न त पाउँदैनौँ त चाहिँ, पाइँदैन त चाहिँ, मिल्दैन त त्यो त चाहिँ हैन। त्यसो भएको हुनाले चाहिँ राष्ट्रपतिको निर्वाचनको चाहिँ तपाईँको प्रकृतिले नै के जनाएको छ त भन्दाखेरि यो सत्ता पक्ष र विपक्ष होइन है हैन, यो कुनै दल विशेष भन्ने पनि होइन, हुनु हुँदैन है भनेर चाहिँ तपाईँ निर्वाचनकै मोडालिटीमा चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ एउटा परिकल्पना गरेर अगाडि बढाएको चाहिँ छ। अभिभावकीय पद हो, त्यसकारण त्यो संवैधानिक संवैधानिक र अभिभावकीय पद चयन गर्ने क्रममा त घरका सन्तानहरू बिचमा जति झगडा परे पनि त चाहिँ अभिभावक त एउटै अभिभावक बनाउने हो नि त हैन। सबैले त मान्नु पर्यो नि त अभिभावक त। महासचिवज्यू, अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन त फिर्ता लिएन, तैपनि सरकारबाट स्वतन्त्र पार्टी बाहिरिएपछि र राप्रपाले पनि बेला बेला धम्की दिइराखेको अवस्था, हामी जुनसुकै बेला सरकारबाट बाहिरिन सक्छौँ, समर्थन फिर्ता लिन सक्छौँ भनेर पटक पटक नेताहरूले अभिव्यक्ति दिइरहेको सन्दर्भमा तपाईँलाई चुनौती महसुस कतिको भएको छ, अथवा भनौँ डर कतिको लागेको छ, केही भइहाल्छ कि भन्ने कुरा हैन। अब उहाँहरूले अब अदालतको फैसलाको आधारमा अब एउटा निर्णय गर्नुपर्ने अवस्था, गृह मन्त्रालयको सन्दर्भमा एउटा निर्णय लिनुपर्ने अवस्था त स्वतः पैदा भयो नि। तर अब अदालतको फैसला चाहिँ पूर्ण पाठ नआउँदै अदालतको फैसलाको मसी सुक्न नपाउँदै फेरि त्यही पदमा पुनर्नियुक्ति पाउनु पर्यो भन्ने कुरा चाहिँ अहिलेको प्रचलित मान्यता अनुसार, संवैधानिक व्यवस्था अनुसार, प्रचलित कानुन अनुसार र अदालतको प्र्याक्टिस अनुसार चाहिँ यो मेल खाने विषय होइन भनी देखिन्छ। किन त भन्दाखेरि अदालतले गरेको फैसलाको मसी सुक्न नपाउँदै फेरि पनि त्यही पदमा चाहिँ तपाईँको पुनर्बहाली गर्दाखेरिको अवस्थामा अदालतको चाहिँ तपाईँको फैसलाको मानहानि गरेको ठहरिन्छ हैन। अदालतको चाहिँ तपाईँको फैसलाको अवज्ञा गरेको ठहरिन्छ। त्यो भइहाल्यो। अब अवज्ञा गर्यो भन्ने बित्तिकै तपाईँको मानहानिको मुद्दा जान सक्छ। मानहानिको मुद्दा जाने भनेको रवि लामिछाने मात्रै होइन, सिफारिस गर्ने प्रधानमन्त्री पनि जान्छ, शपथ गराउन खुवाउने राष्ट्रपति समेत पनि तानिन्छ। त्यस कारणले गर्दाखेरि मानहानिको मुद्दामा प्रधानमन्त्री राष्ट्रपति सबैलाई चाहिँ अदालतको विरुद्धमा चाहिँ तान्ने खालको प्रणालीमा त जान सक्ने विषय हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ संवैधानिक व्यवस्था, अहिलेको प्र्याक्टिसलाई पनि हामीले हेर्नुपर्छ। त्यसो भएको हुनाले हामीले विकल्प चाहिँ अप्सन खोजौँ भनेर चाहिँ भनेका थियौँ। विकल्प कुनै पनि विकल्प अप्सन खोज्न तयारी हुनु भएन उहाँहरू हैन। अब खोज्न तयारी हुनु भएन र सरकार छोड्ने निष्कर्षमा पुग्नु भयो। हाम्रो आग्रह छ सरकार छोड्ने निष्कर्ष निकाल्नु बेठिक छ, त्यसरी जानु हुँदैन। अहिलेको स्थितिमा कतिपय इस्युहरूमा मतभेद भएको भए तापनि मतभेदका बावजुद पनि सरकारमै रहेर जानुपर्छ हैन। सरकारमै रहेर जानु उपयुक्त हुन्छ भन्ने हाम्रो आग्रह हो। उहाँले जे निर्णय गर्नुभयो त्यसमा पुनरावलोकन होस् भन्ने हाम्रो आग्रह हो। र अब उहाँले एउटा धैर्यता निश्चित रूपले कायम राख्नु भएको छ। अब सरकार छोडे तापनि सरकारप्रतिको समर्थन कायम राख्नुपर्छ भनेर जो निर्णय गर्नु भएको छ त्यो निर्णय निश्चय पनि सकारात्मक छ भन्ने लाग्छ। त्यसकारणले अहिले तत्कालको सन्दर्भमा जे जस्तो भएको भए तापनि लङ टर्मको हिसाबले सरकारमै रहने, प्रतिपक्षमा नजाने मान्यताका साथ नै एउटा अगाडि बढ्नुपर्ने अवस्था छ। मुलुकको स्थिति मैले अघि नै निवेदन गरिसकेका छु कि सङ्कटको अवस्था छ, अस्थिरता र अराजकता पैदा गराउन सक्ने खतरा महसुस कतिको सबै परिस्थिति यो सबै परिस्थितिले गर्दाखेरि सरकारको समर्थन गरेर सरकारमा रहेर नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कुरा हो। गृह मन्त्रालयकै बारेमा पनि हामीले भन्यौँ कि
गृह मन्त्रालयको प्रश्न विवादमा परिसकेपछि, स्वार्थको टकरावको स्थितिमा परिसके, स्वार्थ बाजिने पोइन्टमा पुगिसकेपछि हामीले विकल्प खोज्ने हो, अरू मन्त्रालय खोज्ने, अरू पात्र खोज्ने हैन। त्यो ढङ्गले चाहिँ विकल्प अप्सनहरू खोजेर चाहिँ जाँदा उपयुक्त हुन्छ भनेर भनेका हौँ। जुन कुरामा उहाँहरू तयार हुनु भएन, यो अब कुरा त्यसो धेरै भएको आइदिएको हुनाले हामी आशावादी छौँ उहाँहरू ढिलो चाँडो चाहिँ फेरि पनि पुनर्विचार गर्नुहुनेछ र सरकारमै रहने सोचका साथ अगाडि बढ्नेछ भन्ने कुरामा आशावादी छौँ। ए भनेको त्यसो हो भने त ती मन्त्रालयहरू अहिले खाली नै राखिन्छ र रासोपा फर्किन्छ भन्ने आशाले? होइन, अब अहिले नै तत्काल तातै मन्त्रालयहरू चाहिँ अरू दलहरूलाई बाँडफाँड गरिहाल्ने विषय त हुँदैन नि। त्यो प्रधानमन्त्रीले नै अब त्यो त उहाँहरूकै पोजिसन चाहिँ अलिकति वेट एन्ड सी त गर्नुपर्छ भन्ने लाग्छ। कति समय कोर्नुहुन्छ? अनि टाइम फ्रेमले चाहिँ निर्धारण गर्ने विषय परेन। यो चाहिँ यो पोलिटिक्समा चाहिँ पोलिटिकल इस्युहरू भनेर भनेको अन्डरस्ट्यान्डिङमा चल्ने, समझदारीमा चल्ने, सहमतिमा चल्ने प्रक्रिया हो। विधि र प्रविधिले मात्र प्राविधिक रूपले मात्रै चल्ने विषय होइन। यसो हुन्छ नि त, प्रधानमन्त्रीलाई धेरै बोझ भयो भने काम त गर्नु पर्यो, कसै न कसैलाई जिम्मेवारी दिनु पर्यो। त्यो हिसाबले उहाँले आफैसँग कति समयसम्म कुर्न सक्नु होला? व्यवहारिक समस्याहरू पर्दैन भन्ने होइन, व्यवहारिक समस्याहरू पर्न सक्ला। त परेका व्यवहारिक समस्याहरूलाई सल्भ गर्ने जुक्तिहरू पनि निकालेर सल्भ त गरिरहेकै हुन्छ नि। त्यो अब सरकार सञ्चालन गर्ने भनेर भनेपछि त्यो कारणले गर्दाखेरि मात्रै सरकार डेडलक हुने, मन्त्रालय काम डेडलक हुने भन्ने त हुँदैन चाहिँ। भनेको गृह पनि अहिलेलाई खाली नै रहन्छ? अब अहिले त खाली नै त छ त हैन। यही अवस्थामा जान्छ केही समय? अब यो एउटा सिचुएसन, एउटा चाहिँ चरण त चाहिँ उहाँहरूले रिथिङ गरियोस् भनेर चाहिँ जो आग्रह मतलब गरिरहेका चाहिँ छौँ कि त्यो अवस्थामा अब उहाँहरू सरकारमा फर्कने कुराको चाहिँ वेट एन्ड सी त गर्नु पर्यो। अहिलेसम्म माछाज्यू अन्तिममा केही पनि खतरा छैन सरकारलाई, किनभने प्रतिपक्षमा बसेको कङ्ग्रेसले समेत विश्वासको मत दिएको छ। यो हिसाबमा कुनै पनि खतरा त छैन, तर तरल अवस्था छ। तपाईँले जुन राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति भन्दै हुनुहुन्छ त्यसमा धेरै कुरा लुकेको छ, त्यसको व्याख्या गरियो भने लामो जान्छ। तसर्थ तरल अवस्था छ। जुन हिसाबले नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्ड एमाले खेमामा कुनै हिसाबमा जाँदैनन् भन्ने विश्वाससहित कङ्ग्रेस बलियो अडानमा रह्यो अन्तिम समयसम्म। त्यसै गरी तपाईँहरू केही भइहाल्यो भने पनि कङ्ग्रेस छँदैछ नि भनेर कुर्नु भयो होला, एउटा विश्लेषणको कुरो कुर्नु भएको छ भने पनि जसरी तपाईँहरू र एमालेको मिलन भयो त्यसै गरी एमाले र कङ्ग्रेसको पनि त मिलन हुनसक्छ। त्यो तथ्यले चाहिँ त्यो एक किसिमको त्यसले चाहिँ कतिको तर्साएको छ कि छैन, केही पनि त्यो सम्भावना देख्नु भएको छैन? अब अहिले तर्सने नतर्सने खतरा के भन्ने कुरा सरकार टिक्छ टिक्दैन भन्ने प्रश्नमा मात्रै हेर्ने विषय होइन। अब सरकार त आइरहन्छन् गइरहन्छन् होइन। अदलाबदलीहरू हुनै सक्दैन भनेर निरपेक्ष रूपले सोच्नु पनि हुँदैन, आउने जाने भइरहन्छ। प्रमुख प्रश्न के हो त भने मुलुकमा स्थिरता र स्थायित्व कायम राख्न सक्छ कि सक्दैन भन्ने कुरा नै मेजर च्यालेन्जको विषय हो होइन। त्यसो भएको हुनाले हाम्रो आग्रह के हो त भन्दाखेरि चाहिँ अब सबै मिलिजुली चाहिँ सरकार बनाएर मिलिजुली अगाडि बढ्नुपर्छ भनेर आग्रह गरिरहेकै विषय हो होइन, आग्रह गरिरहेकै विषय हो। त्यसो भएको हुनाले फेरि पनि के त भन्दाखेरि कोही सत्ता पक्ष कोही विपक्षमा बस्छु भन्ने ढङ्गले चाहिँ हड्ता नअपनाऊ होइन। सबै मिलिजुली सकिन्छ सरकार पक्षमै बसेर जाउँ। सरकारमा बस्न सकिने अवस्था भएन भने पनि चाहिँ मेजर इस्युहरूमा सहमति गरेर जाउँ हैन। कङ्ग्रेससँग भएको छ कुरो, कङ्ग्रेससँग सरकारमै ल्याउने विषयमा कुरो भएको छ भन्ने कुराको बारेमा हामीले लगातार रूपले ओपनली नै आग्रह गरिरहेकै विषय स्वत विषय भयो चाहिँ होइन। यो कुराको बारेमा त्यो त तपाईँको चाहिँ अब कुरा भाषा छैन भन्दा पनि यी विषयहरूको राष्ट्रिय सहमतिको लागि प्रक्रिया अगाडि बढौँ, सरकारमा पनि सहमति गरेरै अगाडि बढौँ। सरकारमा सहमति हुन सकेन भने पनि चाहिँ सत्ता पक्ष र विपक्ष भनेर नछुटिएका विषयहरूमा चाहिँ सहमति गरेर अगाडि बढौँ भनेर त भनिरहेकै छौँ त। त्यस कारणले गर्दाखेरि जहिले सुकै पनि सत्ता पक्ष र विपक्षको आँखाले मात्रै हेर्ने कुराको चाहिँ यो दृष्टि दोषले गर्दाखेरि समस्या पैदा हुने गरिरहेछ। विदेशीहरूले खेल्ने ठाउँ नै यहीँ पाइरहेको छ, त्यो ठाउँ नदिउँ भन्ने कुरा नै हाम्रो पहिलो आग्रह हो। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ हो उहाँहरू मात्रै मिलेर जाने कुराको बारेमा जो कुरा गर्नुभयो ठिक छ, उहाँहरू मिलेर जानुहुन्छ भने चाहिँ
हामीले सहमति मेजर दलहरूको बिचमा मिलेर नजानुस् भनेर त भनेका छैनौँ। मिल्नुस् भनेरै भनिरहेका चाहिँ छौँ। सहमति सहकार्य गरेर अगाडि बढ्नुस् भनेरै भनिरहेका चाहिँ छौँ हैन। त्यस कारणले गर्दाखेरि मुलुकमा अस्थिरता छ, अराजकता छ। यो अवस्थामा मिलेर अगाडि बढ्नुपर्छ। स्वाधीनताको रक्षाको निम्ति स्थिरता र स्थायित्व कायम राख्नुपर्छ र एकले अर्कोप्रति शत्रुतापूर्ण भाव राखेर चाहिँ जाने परिस्थिति अहिले छैन हैन। अहिले छैन। त्यसो भएको हुनाले सहमति र समझदारीमै मिलेरै जानुपर्छ भनेर भनिरहेका चाहिँ छौँ। उहाँहरू बिचमा मिल्ने कुरालाई त हामीले अन्यथा त मानेकै छैनौँ। होइन, तपाईँले जुन किसिमको स्थिरताको कुरा गर्नुभयो, यही स्थिरताका लागि नेकपा एमालेका नेताहरूले तपाईँहरूको गठबन्धन बन्नुभन्दा पहिला पनि यो तर्क गर्नुहुन्थ्यो र अहिले पनि गर्न थाल्नु भएको छ। त्यो भनेको के भने संसदको पहिलो ठुलो र दोस्रो ठुलो दुइटै दल मिलाउँ, टन्टै साफ हुन्छ। अरू सानातिना त्यो धेरै बार्गेनिङ गर्ने अवस्था पनि हुँदैन। 5 वर्षका लागि कम्तीमा स्थिरता हुन्छ, मिलेर जाउँ भनेर भन्नुभएको छ, भन्ने गर्नुहुन्थ्यो। र त्यही किसिमले फेरि अगाडि आउने सम्भावना र मिल्ने सम्भावना कतिको देख्नुहुन्छ, जसको कारणले तपाईँहरू बाहिर हुने सम्भावना? अब त्यही त, अब यो चाहिँ तपाईँको दलहरूको बिचमा मिलेर जाने कुरालाई त हामीले अन्यथा मानेकै छैनौँ। सबै मिलेर जानुपर्छ, सहमति गरेर जानुपर्छ, समझदारीमा जानुपर्छ भनेर जो भनिरहेका चाहिँ छौँ हैन। त्यो भनेको त चाहिँ तपाईँको चाहिँ सबै दलहरूको बिचमा मिलेर सहमति र समझदारीमा जाउँ भनेर भनेको नै राष्ट्रिय सहमति भनेको नै त्यही हो। तर तपाईँहरू कङ्ग्रेससँग मिल्दा एमाले नमान्ने, एमालेसँग मिलिरहँदा कङ्ग्रेस पनि अलि परै बस्ने। त्यही 51% को खेलले मेजोरिटी माइनोरिटीको मानसिकताले मात्रै सोच्ने खालको चिन्तनले तपाईँको चाहिँ कसैलाई निषेध गर्छु भनेर भन्दाखेरि चाहिँ के हुन्छ हालत चाहिँ हैन। विगत कालको घटनाक्रमहरू इतिहास साक्षी छ। कसैलाई निषेध गर्छु भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ द्वन्द्वको परिस्थिति पैदा भएको थियो कि थिएन, विद्रोहको परिस्थिति पैदा भएको थियो कि थिएन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा संविधानलाई मान्दिन भन्ने पक्षलाई त सहमतिमा लिएर जानुपर्छ भनेर भनिरहेको बेलामा संविधानलाई मान्छु, संविधानलाई संरक्षण गर्छु भन्नेहरूलाई समेत पनि तपाईँ निषेध गरेर चाहिँ तपाईँ सत्ता पक्ष र विपक्षको नाममा निषेध गरेर जाने खालको चाहिँ खेलमा 51% खेलमा जान थाल्नुभयो भने मुलुकमा अर्को विद्रोह हुन्छ, अर्को सङ्कट पैदा हुन्छ हैन। अर्को सङ्कट पैदा हुन्छ। त्यो बेलामा नेपाल रहन्छ रहँदैन, स्थिति चाहिँ डेन्जरस अवस्थामा जान्छ। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको अब तपाईँको जति पनि सदनमा अब विभिन्न आकारमा जो आएका दलहरू छन्, कुनै पनि दलहरूलाई चाहिँ हामी मिनिमाइज नगरौँ हैन। सबैलाई आफ्नै सोचका कारणले गर्दाखेरि आइसोलेसन हुन्छ भनेदेखि त हाम्रो के लाग्यो र नै चाहिँ हैन, अलग थलग भयो भने हाम्रो के लाग्यो र नै चाहिँ। तर चाहिँ भिन्न विचार त राख्न पाइन्छ। तर पनि हाम्रो आग्रह चाहिँ के हो त भन्दाखेरि विशेष गरिकन संविधान निर्माताहरूको सन्दर्भमा र मेजर दलहरूको चाहिँ भूमिका चाहिँ के हुनु पर्यो त भन्दाखेरि सबैलाई कसरी समेटेर लैजाने, भिन्न मतलाई कसरी समेटेर लैजाने भन्ने सोचबाट अगाडि बढ्यो भने नेपाल बच्छ हैन। भिन्न मतलाई निषेध गरिदिउँ हैन, कुनै दललाई निषेध गरिदिउँ, कुनै दललाई समाप्त गरिदिउँ, ध्वस्त पारिदिउँ भनेर चाहिँ प्रतिशोधको भावनाबाट चाहिँ काम गर्न थाल्यो भने त्यो प्रतिशोधको भावनाले नेपालको राष्ट्रिय अस्मिता समाप्त गर्ने दिशातर्फ जान्छ। त्यो भनेको घोर राष्ट्रिय आत्मघाती खालको कदम चिन्तन हुन्छ। त्यो चाहिँ धन्यवाद गुरुङजी, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।